पनि जुन शब्दमा नेपाल आउँदा हामी आफैलाई गर्व महसुस हुन्छ, आफै छाती फुलिरहेको छ। त्यसमाथि पनि बाहिर बसेर हामीले नेपाली फिल्म तपाईँहरूसँग हाम्रो आमा दाजुभाइ दिदीबहिनी सबैजनासँग बसेर हेर्न पाउँदा त झनै खुसी लाग्छ। र मलाई खुसी लागेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले तिन दिन मात्र तिन दिनमा भुवन दाईले भनिरहनु भएको थियो कि तिमीहरूसँग नारी फाउन्डेसन, जसमा हाम्रो नारी फाउन्डेसनको प्रेसिडेन्ट अगाडि बसिरहनु भएको छ रिमाजी, तिमीहरूले यति राम्रो काम गरिरहेको छ नारी फाउन्डेसनबाट भने मेरो मुभी पनि म तिमीहरूसँग सहकार्य गरेर अगाडि बढाउन चाहन्छु र त्यही राम्रो काममा मेरो मुभीले पनि अलिकति हात दियोस् भन्न चाहन्छु भनेर मसँग भुवन दाईले भन्नुभएको थियो। र मैले हामीले एउटा राम्रो प्रस्ताव आयो र त्यही फिल्म मार्फतबाट हामीले कतै पनि नारी फाउन्डेसनलाई पनि केही सहयोग गर्न सक्छौँ कि भर्खर तपाईँहरू सबैजनालाई थाहा छ, स्पेसली भर्जिनियामा हुनुभएको सम्पूर्ण मेरो आमा बुवा दिदी बहिनीहरूलाई चाहिँ के थाहा छ भने भर्खरै मात्र मेगा घिमिरे जसले आजभन्दा 2 वर्ष अगाडि आफ्नो दुवै हात गुमाउन पुग्नु भएको थियो, यो एकदमै दुःखद कुरा हो, उहाँ आफ्नो दुई हात बिना बस्नु भएको थियो। त्यसलाई हाम्रो नारी फाउन्डेसनले उहाँलाई नेपालमा गएर पहिला अमेरिकासम्म ल्याउन नारी फाउन्डेसनले सहयोग गरेको छ। सम्पूर्ण हाम्रो रिमाजीप्रति म सबैले एकचोटि जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु, किनभने उहाँको मन नारीमा कति ठुलो पावर हुँदो रहेछ भने उहाँ एकदम ज्वलन्त उदाहरण हुनुहुन्छ। उहाँले यहाँसम्म रिमाजीलाई ल्याएर उहाँको दुवै हात लगाउन भले उहाँले आफूले सहयोग गर्नु चाहिँ के भन्छु भने अमेरिकामा टाइम इज मनी, कसैले टाइम दिन्छ भने त्यो नै म सहयोग भन्न चाहन्छु। उहाँले आफ्नै घरमा उहाँलाई राखेर ट्रिटमेन्ट गराउनु भयो र उहाँलाई धेरै सङ्घ संस्थाले पनि हेल्प गर्नुभएको छ, यहाँको बाहिरको सबै विदेशी डक्टरहरूले पनि उहाँलाई हेल्प गर्नुभएको छ र उहाँले अगाडि हात नबढाएको भए सायद आज मेगा बहिनीको हात लगाउन हामी असफल हुने थियौँ। त्यसैले एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु होला, थ्याङ्क यू सो मच। मैले अघि भनिसकेको छु तिन दिनमा तपाईँहरूको यो जमा देख्न पाउनु म एकदमै खुसी छु यसमा, किनभने अमेरिकामा त सबैजना काम भयो र स्याटरडे सन्डे उहाँहरूलाई चाहिँ अब सपिङ गर्न जाँदा सबै तपाईँहरूलाई थाहा छँदैछ अरे सपिङ गर्न जाने भन्नुहुन्छ, अब घरको सामानहरू सकेको हुन्छ र पनि नेपाली फिल्म र नेपाली कलाकारलाई माया गरेको देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो। यो चाहिँ मेरो तर्फबाट तपाईँहरूको लागि एकचोटि जोरदार ताली। र भुवन दाई पनि भर्खरै उहाँबाट आउनु भएको छ, उहाँहरू पनि एकदम थकित देखिरहेको छु, मैले अनुहारलाई पनि देखिरहेको छु, सधैँ यङ लाइक सुपरस्टार। अब भुवन दाईलाई त मेरो मम्मीदेखि पालाको हिरो है, तर उहाँको छोराले पनि यही बाटो पहिलाएर आज आफूले आफूलाई यति समयमा 4 वर्षको समयमा यति उहाँले आफूलाई नेपालको नम्बर 1 हिरोमा स्थापित गर्नुभएको छ अहिले यङ जेनेरेसनको लागि। उहाँले अहिलेदेखि म बोलिरहेको छु कि अनुहारको बारे अघि चाहिँ केही भएको थिएन, उहाँको त्यो टाउको हल्लिएको थिएन पछाडिबाट बहिनीले यस्तो यस्तो गर्दै हुनुहुन्छ, खुसी लाग्यो। ठिकै छ, सबैजना स्पेसली यङ क्राउड जति पनि आउनु भएको छ स्पेसली अनमोलकै लागि आउनु भएको छ। र अनि एउटा खुसीको कुरा के लाग्यो भने एकजना हाम्रो आई थिङ्क 17-18 इयर्सको नानी हुनुहुन्थ्यो अनि मैले सोधेको ए तपाईँ पनि अनमोलको फ्यान होला है भनेको त उहाँले होइन चाहिँ भन्नुभएन, होइन म त भुवन केसीको फ्यान। अनि मलाई एकदमै खुसी लाग्यो कि 17 वर्षको उमेरले पनि आजसम्म भुवन केसीको त्यो क्रेज दाई सरल छ है। अनि म ढिला गर्दिनँ, म धेरै बोल्यो भने तपाईँहरूलाई बोर लाग्न सक्छ किनभने हामीसँग यस्तो सुपरस्टार हुनुहुन्छ, म उहाँहरूलाई म अगाडि बोलाउन चाहन्छु। तर जुनसुकै कार्यक्रम गर्दा पनि म्युजिकल इभेन्ट होस् अथवा फिल्मको इभेन्ट होस् जुनसुकै कार्यक्रम गर्न पनि हामीलाई ओपनिङ गर्नुपर्ने जरुरी छ र ओपनिङ गर्नको लागि म पहिला परिचय कार्यक्रमतिर नै जान्छु। यो कार्यक्रम गर्नको लागि भुवन दाईले चाहिँ सरोजीलाई भन्नुभयो र सरोजीले चाहिँ रिमाजीहरू मार्फत प्रस्ताव राख्नुभयो, सरोजी एकदमै लागि परिराख्नु भएको छ, त्यसको लागि एकचोटि मलाई सरोजी अनि हाम्रो सम्पूर्ण टिमको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। त्यो तालीले पक्कै पनि हामीले जति मेहनत काम गरिरहनु भएको छ दुःख गरिरहनु भएको छ उहाँहरूलाई केही पनि चाहिँदैन, तपाईँहरूको एक बस ताली भएर पुग्छ। र म चाहिँ के भन्छु भने तालीले तपाईँहरूको रक्त सञ्चारमा पनि सायद सहयोग पुऱ्याउँछ, हामीले जति धेरै ताली बजाउँछौँ त्यति धेरै हाम्रो के भन्छ रक्त सञ्चार पनि चाँडै चाँडै हुन्छ नि राम्रो हुन्छ भन्ने सुनेको थिएँ। अनि सबैजना स्माइल गरिदिनु होला किनभने तपाईँहरूलाई थाहा छ हाँस्न जाने भने बाँच्न आफै सजिलो हुन्छ, त्यसैले सबैजना हाँस्नु होला। तर सबैजनाको मैले एकदम स्माइलिङ फेस देखिरहेको छु, सबैजना रमाइरहनु भएको छ, कज एउटा नारी फाउन्डेसनले यति राम्रो काम गरेको छ, तपाईँहरू बाहिर बसेर पनि नेपाली फिल्म त्यो पनि
सकेनौँ त्यसमा हामी धेरै क्षमा प्रार्थी छौँ हामीले भन्न सकेनौँ कतिजनालाई हामी मार्फत त खबरै आएन भन्नुभएको छ अहिले र उहाँहरूलाई कतिजनालाई आउन चाहेर पनि एन्ड वर्कमा भन्नुभयो त्यही भएर हामी प्रस्तुत हुन सकेनौँ भन्नुभएको छ म यही मार्फतबाट इने प्लिजबाट जति पनि इने प्लिज हेरेर बसिरहनु भएको दर्शक हुनुहुन्छ इने प्लिज चाहिँ भर्जिनियामा अहिले नम्बर वान पङ्क्तिमा रहेको जतिले पनि इने प्लिज हेरेर लाइभ हेरेर बसिरहनु भएको दर्शकहरू चाहिँ स्पेसली म क्षमा माग्न चाहन्छु किनभने हामीले यो जम्मा तिन दिनको कसरतमा हामी यति जमघट भएर यो फिल्म सो गर्दैछौँ र परिचय कार्यक्रममा म आयोजक टिमलाई म परिचय गराउन चाहन्छु आयोजकमा वान अफ द नारी फाउन्डेसन पनि रहेको छ म नारी फाउन्डेसनकी अध्यक्ष एकदमै राम्रै हुनुहुन्छ अनि एकदम स्माइलिङ पर्सन पनि हुनुहुन्छ है उहाँ चाहिँ कुनै के अरे फिल्मको नायिकाभन्दा कम हुँदैन म फिल्मको एउटा नायक दुई प्रकारको हुन्छ र नायिका दुई प्रकारको हुन्छ पक्कै पनि रियल लाइफ हिरो र रियल लाइफ हिरो भनिन्छ है म चाहिँ उहाँलाई रियल साथी
त्यो त्यसमा एउटा गीतमा उहाँलाई अभिनय गर्दा त त्यो गीतमा भन्नाले चाहे उनी तपाईँ नेपाली संस्कृतिमा कार्यक्रम गर्दा सिनेमा सङ्गीतको त्यतिखेर भन्नाले एउटा गाडी लगाएर बाबुकी सानले एउटा गीत सुन्दै सुनाएर लागेको सुन्दा बस्नु मन लाग्थ्यो मेरो तिनपल्ट सुनाएर साह्रै मन थियो त्यो मुम्बई गरेको त्यसमा उहाँले खेल्नु भएको थियो एउटा गीतको त्यसपछि मलाई पछाडि फोटो हेर्नु परेन र यङ जेनेरेसनले धेरै नायकहरू देख्छु म जस्तो चाहिँ नाटक सिनेमा हुन्छ जस्तो पनि सिनेमा सिनेमा हुन्छ तर अन्यमा अलग्गै खुबी छ त्यसर्थ पनि छोटो समयमा आएको छ मानिसहरू बसेर पछाडि फर्किँदै हेर्ने पर्ने अवस्था छैन र पक्कै पनि उहाँ अझ द्रुत गतिमा अगाडि बढाउनुहुन्छ सिलेक्ट सिनेमाहरू गर्दै र पछिको क्रियाबाट त हामीले हेरिसक्यौँ कि उहाँ एक्सनमा पनि उत्तिकै पारङ्गत हुन्छ लगभग अब के सिलाइन्छ सिनेमामा फुटबलका धेरै रेसियरहरू देखिन्छ सम्बन्धित कथावस्तु दुनियाँ छ र अभिनय अभिनेताहरू हुनुहुन्छ सर्वसम्मत अभिनेता सुरेन्द्र थापालाई थुप्रै भेटर्न एक्टरहरू यो सिनेमामा आउँछ र आज सङ्ख्यामा खोजेका पनि मनको रूपले हामी धेरै छौँ त्यो महसुस गर्छौँ हामी र यो हलको सिस्टमका एक दिन हामी भोलि किसिमकै सिनेमा प्रदर्शन गरेर भर्नेछौँ आज मकलिङ लागेको छ जस्तो यो स्टेजबाट घोषणा गर्दैछु मलाई लाग्छ कि यो अर्को सिनेमा आउँछ जसमा बाबुसँग दुवैजनाले एउटै स्क्रिनमा हामी देख्न सक्छौँ आगामी मौ प्रदर्शनको सिनेमा राइट एन्टी हिरो त्यो सिनेमा हामीले साथी हामी हमेसो त्यतिखेर फेरि आउनेछ मुकेशी र भोलकेशीजी पक्कै पनि हामी विश्वास छ र अब शुभेच्छा भोलकेशीजी र मुकेशीजीलाई आयोजनबाट गर्दछु सबैभन्दा तपाईँलाई आदरणीय सिटी समाजसेवी यस नारी फाउन्डेसनका भाइस प्रेसिडेन्ट हरिशङ्करजीलाई उहाँहरूलाई खुला लगाएर सम्मान गर्न अनुरोध गर्छु र साथै रिमा केसिसीलाई पनि अध्यक्ष नारी फाउन्डेसन खुला लगाएर सम्मान गर्न अनुरोध गर्छु छोटो रमाइलो गर्छौँ जस्ट ग्राफिक भएर रमाइलो गर्दा हामी हाम्रो हाँस्दै हुन्छ भन्दा मनमा सब